नमस्ते। नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीझालको 21औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। आँखीझाल नेपाल टेलिभिजनका सहयोगमा विगत 6 महिनादेखि प्रसारण भइरहेको छ। हाल यो कार्यक्रम प्रत्येक 15 दिनमा प्रस्तुत हुने गरेको छ। सबभन्दा पहिले हामी शैक्षिक निकायहरूको निजीकरण र सार्वजनिक विद्यालयहरूप्रतिको बदलिँदो धारणाका बारेमा केही चर्चा गर्नेछौँ। कोरिया गएर दुःख पाएर फर्केका व्यक्तिहरूको स्थितिमा आएको परिवर्तनलाई हेर्ने प्रयास गर्नेछौँ। आज हामी समाजमा दुई थरी विद्यार्थीहरू देखिरहेका छौँ। दुवै थरी पढ्न जान्छन्, तर तीमध्ये एक थरी साधारण पोसाक लगाएर स्कुल जान्छन् र दोस्रा थरी अलि रङ्गीचङ्गी युनिफर्म लगाएर बोर्डिङ स्कुल जान्छन्। हुन त बोर्डिङ स्कुल भन्ने शब्दको शाब्दिक अर्थ बस्ने खाने समेत व्यवस्था भएको अर्थात् आवासीय विद्यालय हो, तर चलन चल्तीको भाषामा निजी रूपमा सञ्चालित अलि महँगा र अंग्रेजीमा पढाइ हुने विद्यालयहरूलाई बोर्डिङ स्कुल भनिन्छ। हिजो आज शहर बजारमा मात्र होइन, दुर्गम गाउँहरूमा समेत यस्ता स्कुलहरू खुल्न थालेका देखिन्छन्। राम्रो शिक्षा दीक्षाका अभावमा सबै किसिमका अवसरहरूबाट वञ्चित रहेर आफ्नो जिन्दगानी बिताइरहेका मानिसहरू सकेसम्म आफ्ना सन्तानलाई राम्रै शिक्षा दीक्षा दिन चाहन्छन्, तर एकातिर शिक्षण पेशामा उहिलेको जस्तो सम्मान र आदर्शको आकर्षण छैन, अर्कातिर विद्यालयहरूको शैक्षिक र भौतिक स्तरमा सुधारका लागि जिम्मेवार निकायहरूले केही गर्न सकेका छैनन्। निजीकरणको लहरले तेस्रो कारणका रूपमा रहेर शैक्षिक निकायहरूको व्यापारीकरणलाई प्रोत्साहित गरिरहेको छ। फलत समाजमा शिक्षामा आधारित नयाँ वर्ण व्यवस्थाले जन्म लिएको छ। प्रस्तुत छ यस विषयमा रघु मैनालीको रिपोर्ट। बिहानको 9:30 बजेको छ। सधैँझै गीता र उनका भाइ रविन हाछेथु स्कुल जाँदैछन्। उनीहरू पढ्नका लागि बिहान एकै समयमा घरबाट निस्कन्छन् र उनीहरूको बेलुका फर्कने समय पनि सामान्यतया एउटै हुन्छ, तर यी दुवैको पाठशाला भने अलग अलग छ। गीता हाछेथु भाइजान स्पिन्डल गार्डनमा 4 क्लासमा पढ्छ। म शान्तिनिकेतन 10 क्लासमा पढ्छु। पहिला गीता पनि बोर्डिङ स्कुलमा पढ्थिन्। भाइ स्कुल जान सक्ने भएदेखि उनी अर्को स्कुल जान थालिन्। भाइलाई र आफूलाई किन फरक फरक स्कुलमा पढाइयो भन्ने कुरा गीताले अझै बुझ्न सकेकी छैनन्। मलाई त दुवैलाई त्यतिकै गर्नुहुन्छ, तर भाइलाई भन्दा मलाई नै बढी माया गर्छु जस्तो लाग्छ। कुनै पनि काम हुँदाखेरि पनि मलाई नै माया गर्छ हुन्छ। राजधानी उपत्यकाको तेस्रो ठूलो सहर भक्तपुर स्थित एउटा मध्यमवर्गीय परिवारमा गीताको जन्म भएको हो। गीता आफ्नो घर नजिकै रहेको सरकारी स्कुल शान्ति निकेतन माध्यमिक विद्यालयकी लगनशील छात्रा हुन्। शैक्षिक सत्र 2050-51 मा यस विद्यालयको कुल विद्यार्थी संख्यामध्ये 52% छात्रा छन्, अर्थात् यहाँ छात्रभन्दा छात्राको संख्या 4%ले बढी छ। छोरीलाई पढाउने चलन ज्यादै कम भएको हाम्रो समाजमा सरकारी स्कुलमा छात्राको संख्या राम्रो हुनु खुसीको कुरा हो, तर यहाँ यो तथ्याङ्कले भने छोरा र छोरीमा गरिने असमान व्यवहारलाई पनि देखाएको छ। शान्ति निकेतन माध्यमिक विद्यालयकी प्रधानाध्यापिका रमा लक्ष्मी प्रजापति भाइलाई पनि त्यो दिदीहरूसँग पढाइदिनु। जब स्कुल आउने बानी चाहिँ बस्न थाल्छ अनि 2 वर्ष जति यहाँ पढायो अनि चाहिँ अन्डै बोर्डिङ स्कुलमा राखिन्छ, दिदी चाहिँलाई यहाँ छोडेर जान्छ। अनि भन्दाखेरि अब के गर्ने, छोरा मान्छे जसरी पनि आफ्नो चाहिँ कुल थाम्ने भनेर भन्छ, अनि म चाहिँ जहिले पनि झगडा गर्ने। नेपालमा निजी क्षेत्रमा विद्यालयहरूको विस्तार भएको 15 वर्ष जति भयो। यस अवधिमा निजी क्षेत्रका र आवासीय विद्यालयहरूले शिक्षाप्रतिको सामाजिक मान्यतामा नै परिवर्तन ल्याएका छन्। निजी क्षेत्रका विद्यालयहरूको सुरुवातपछि सरकारी विद्यालयहरू गरिबका लागि र आवासीय विद्यालयहरू धनी वर्गका लागि हुन् भन्ने धारणा बढेको छ। सुरुमा राजा रजौटा र भाइ भारदारका सन्तानलाई पढाउनका लागि राणाकालमा स्थापना गरिएको नेपालको ऐतिहासिक विद्यालय दरबार हाई स्कुल र पद्मोदय हाई स्कुल लगायतका सार्वजनिक शिक्षालयहरू अहिले निम्न मध्यम र निम्न वर्गका छोराछोरी पढ्ने ठाउँमा परिणत भएका छन्। मेरो नाम होमबहादुर हो। म 7 क्लासमा दरबार हाई स्कुलमा पढ्दैछु अनि म कमलादीमा काम गरेर पढ्न आएको। नेपालमा सार्वजनिक शिक्षाको थालनी भएको आधा शताब्दी भइसक्यो, तर पनि आम रूपमा हेर्ने हो भने हाम्रो शिक्षाको स्तरमा उल्लेखनीय सुधार हुन सकेको छैन। अहिले मुलुकमा शिक्षित व्यक्तिहरूको एउटा ठूलो समूह विद्यमान छ जो स्तरीय शिक्षाका अभावमा आफूलाई कैयन अवसरहरूबाट वञ्चित ठान्छ। त्यसैले पनि आफूले पाएभन्दा उत्तम शिक्षा दीक्षा दिएर आफ्ना सन्तानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने बनाउन चाहनेहरूको संख्या यहाँ दिन प्रतिदिन बढ्दो छ।
यस अवस्थामा लोभलाग्दो विज्ञापन गरेर सुरु भएका निजी विद्यालयहरूप्रति अभिभावकहरूको आशा बढ्नु अस्वाभाविक होइन। तर निजी क्षेत्रका आवासीय विद्यालयहरूप्रति अभिभावकहरूको बढ्दो आकर्षण र सरकारी स्कुलको दुरावस्थाले छोटो अवधिमै सार्वजनिक शिक्षा प्रणालीलाई गम्भीर चुनौती दिएको छ। स्कुलको नाम समेत पढ्न गाह्रो पर्ने अवस्थाका थोत्रा साइनबोर्ड, प्वाल परेका छत, भाँचिएका डेस्क बेन्च, प्रयोगशालाका नाममा 1-2वटा नमुना उपकरण र भत्कन लागेका यी पुराना भवनहरू नै सार्वजनिक शिक्षालयहरू हुन्। देशमा आदर्श नागरिक तयार गर्ने शिक्षालयहरू कसरी यस्तो हालतमा पुगे त? त्रिभुवन विश्वविद्यालयका उपकुलपति केदार भक्त माथेमा यो पब्लिक सेकेन्डरी एजुकेसन सिस्टमप्रति यो डिसिजन मेकर्स, पोलिसी मेकर कसैको पनि इन्ट्रेस्ट भएन तपाईँको। किनभने त्यहाँ आफ्नो छोराछोरी नजाने भयो, तपाईँको आफ्ना भान्जा भान्जी पनि नजाने, नाता नातिनी पनि नजाने भयो। त्यही कारण तिनीहरू स्लोली यिनीहरू के छ भने आउट अफ नेग्लेक्ट भन्नुहोस् न तपाईँको, एकदमै वास्तै नगरेर त तपाईँको तल त गिर्दै गिर्दै गयो। त्यही स्कुलहरू कुनै स्कुलको म नाम नलियो, कुनै स्कुल चाहिँ भन्नुहोस् न 20-25 वर्ष अगाडि निकै नामुद स्कुलहरू थियो। हामी पढ्दाखेरि हामी पनि पब्लिक स्कुल सिस्टममा पढेको, त्यही स्कुलहरू पनि राम्रो स्कुलहरू थियो तपाईँको। नेपालमा औपचारिक शिक्षा दिन सञ्चालन गरिएको पहिलो माध्यमिक विद्यालय दरबार हाई स्कुल हालको भानु माध्यमिक विद्यालयका प्रधानाध्यापक सुवर्ण साक्य। जेनरल स्कुलहरूमा भर्ना कम भइसकेको छ। किनभनेदेखि चाहिँ यतातिर चाहिँ निःशुल्क शिक्षा भनेर 1देखि 60 सम्म निःशुल्क शिक्षा भइसक्यो। अब आएर फेरि 8मा पनि फेरि अब निःशुल्क हुँदैछ भने त्यो जेनरल स्कुलहरूमा आर्थिक अवस्था ज्यादै दयनीय अवस्थामा छ। ताकि उनीहरूले बढी पैसा पनि लिन नपाउने, अब बोर्डिङमा जस्तो उनीहरूको कहीँ चाहिँ अब कपाल काटेको खर्च, मोटर खर्च, साबुन खर्च केही पनि नपाउने। यहाँ खालि एउटा चाहिँ अलिअलि फर्निचर खर्च पाइन्छ, अलिअलि चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ मर्मत सर्मट इत्यादि र खेलकुदको टिटी खर्च अरू छैन। गभर्मेन्टले कर्मचारीलाई समेत तलब दिएको छैन भनेपछि कर्मचारी अब 9 र 10 पढाएर 9 र 10 का विद्यार्थीहरूबाट पैसा उठाएर दरबार जस्तो ठुलो भवन जस्तो चाहिँ जियान्टीको एउटा काय भएका यस्तो भवनलाई कसले मेन्टेन गरोस्? त्यो यसै कारणले यो एउटा त अझ यहाँ त कमसेकम सहरी भएको हुनाले अलि मेन्टेन भएर, तर गाउँमा 1देखि 60 सम्म निःशुल्क छ, कहीँबाट पैसा आउने होइन। अनि चाहिँ शिक्षकहरूले केही काम गर्ने भनेर पिउन पनि कहीँ रहँदैन भनेपछि उनीहरू स्वतः नै यो चाहिँ जमानामा डिग्रेड भएर गइरहेको छ। यो डिटोरिएसन खास गरिकन यसमा आर्थिक पक्ष चाहिँ धेरै काम छ र शिक्षा नीति अहिले साँच्चैको शिक्षा नीति नभएर आर्थिक नीति नैमा बढी चाहिँ सञ्चालन भएको हुनाले नै यो भविष्य चाहिँ अहिले ज्यादै राम्रो छैन। मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका कायम मुकायम निर्देशक सुन्दर प्रसाद श्रेष्ठ व्यवस्थापन पक्ष पनि वास्तवमा पब्लिक स्कुलहरूमा राम्रोसँग व्यवस्थित हुन सकेको छैन। त्यो एउटा ठुलो कमजोरी हो, जसको कारणले गर्दाखेरि यी हाम्रा पब्लिक स्कुलहरू चाहिँ अलिकति पछि पढेका हुन्। देशको साक्षरता अभियानमा निजी क्षेत्रलाई सहभागी गराउने उद्देश्यले सञ्चालित आवासीय विद्यालयहरू भौतिक रूपले सार्वजनिक विद्यालयहरूभन्दा धेरै सम्पन्न छन्। तर यी विद्यालयहरूको भौतिक सम्पन्नता र आधुनिक भनिने चालचलनहरूले मात्र अभिभावकहरूलाई आकर्षित गरेको हो वा निजी तथा आवासीय विद्यालयहरूले गुणात्मक शिक्षा पनि दिएका छन् त? पुनः प्रधानाध्यापक सुवर्ण साक्य वास्तवमा जो बोर्डिङ स्कुलले क्वालिटी भनेको छ त्यो त परीक्षामा एसएससीमा पास गरेर धेरै प्रतिशत पास भएकोलाई मात्रै क्वालिटी भनिरहेछ। वास्तविक क्वालिटी त समाजको संरचना अनुसार समाजमा हेलमेल भएर त्यो विद्यार्थी समाजको लागि जिम्मेदारी बनाउनु पर्ने हो। वास्तविक क्वालिटी त त्यो क्वालिटी हो। यहाँ क्वालिटी त धेरै पास भयो, बोर्डमा आयो भन्यो, पछि तिनीहरूको फलोअप कार्यक्रम हुनेन, क्युमुलेटिभ रिकर्डहरू त्यहाँ हुनेन कि ती विद्यार्थी कहाँ गए, बदमास भएर निस्के कि डाका भएर निस्के कि अथवा राम्रो काम गरिरहे कि, त्यस्तो कुनै पनि यहाँ लेखाजोखा देखिँदैन। नेपाल निजी तथा आवासीय विद्यालयहरूको सङ्गठन प्याब्सनका केन्द्रीय अध्यक्ष वसन्त श्रेष्ठ हामी आफ्नो खुट्टाले उभिनु पर्ने विद्यालय भएको हुनाले हामीले तन मन धन दिए, शक्ति दिए, बिहानदेखि बेलुकासम्म 24 घण्टा अहोरात्र मेहनत गरे त्यो यसको अगाडि बढेको हुन्छ। त्यसकोबाट पढेका विद्यार्थीहरू जुनसुकै क्षेत्रमा उनीहरूले चाहे क्विज कन्टेस्ट, एसपी कन्टेस्ट, अर्को क्रियाकलाप जुनसुकै क्षेत्रमा होस् उनीहरू अगाडि बढेको छ। इभन क्याम्पसमा अगाडि बढेको छ। फेरि उपकुलपति केदार भक्त माथेमा बोर्डिङ स्कुलमा त विशेष गरेर के छ भने एसएलसीको लागि वेल प्रिपेयर हुन्छ उनीहरू। स्कुल लिभिङ सर्टिफिकेट एसएलसीको लागि वेल प्रिपेयर हुन्छ। त क्रिएटिभिटी, त थिङ्किङ स्किल भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ
त्यो कता कता अब सामान्य हाम्रो एउटा एजुकेसन सिस्टमै छैन भन्नु पर्यो त्यो गर्ने भनेको। निजी क्षेत्रका विद्यालयहरूले शिक्षालाई सेवा भावनाले भन्दा बढी व्यापारिक उद्देश्य पूर्तिको साधन बनाएको आरोप धेरै अभिभावक तथा बुद्धिजीवीहरूले लगाउँदै आएका छन्। भोलिका कर्णधारहरूका लागि दिइने शिक्षा प्रणालीलाई अनियन्त्रित रूपमा निजीकरण गर्नु उचित नहुने तर्क एक थरी शिक्षाकर्मीहरूको छ। पब्लिक सिस्टम जबसम्म तपाईँको उत्थान हुँदैन तपाईँको त्यो इक्विटीको कुरै नगर्नु तपाईँको खालि त्यो भाषामा मात्रै हुन्छ इक्विटी भन्ने कुरा तपाईँको भन्छ नि हामी इक्विटी समानताको कुरा गर्छ यो पोलराइजेसनलाई कम्ती गर्नुपर्छ हामीलाई गरिबलाई यसो गर्नुपर्छ यो डिसएडभान्टेज ग्रुपलाई यसो गर्नुपर्छ भने चाहिँ जुन हामी भन्छौँ नि त्यो भाषामा मात्रै सीमित हुन्छ तपाईँको। मेरो विचारमा एउटा हाम्रो एट्याक के हुन्छ पब्लिक सिस्टमलाई इम्प्रुभ गर्नै पर्छ हामीले। यस विषयमा निजी क्षेत्रका शिक्षाकर्मीहरूको पनि सहमति छ। व्यापसनका अध्यक्ष वसन्त श्रेष्ठ हामी के भन्छौँ भने आवश्यक विद्या अर्गनाइजेसनले अनियमितलाई नियमित बनाऊ। जति स्कुल अनियमित बनाएको चलेको छ वो नियमित रूपमा सञ्चालन होस्। जति स्कुल अनियन्त्रित ढङ्गले चलेको छ वो नियन्त्रण गर्न सकोस्। जति स्कुल चाहिँ अव्यवस्थित रूपमा चलेको छ वो व्यवस्थित गर्न सकोस् भन्ने हाम्रो नारा हो। यो कुरा सेपा सगासँग मिल्नुपर्ने कुरा हो त उहाँकै व्यवस्था हुनुपर्ने हो। तर उहाँले सोचेको देखेको लाग्दैन उहाँले सुख दिनु पाए पुग्यो। सरकारी स्कुल र बोर्डिङ स्कुलबाट दिइने शिक्षाले समाजमा ठूलो अन्तर ल्याएको छ। यी दुई क्षेत्रमा भएको आधारभूत पाठ्यक्रम समेतको भिन्नताले विश्वविद्यालयहरूले उच्च शिक्षाका लागि कस्ता विद्यार्थीहरू पाइरहेका छन् त? त्रिविका उपकुलपति माथेमा हायर यो एजुकेसन सिस्टममा पहिलाको रेसको सुरुवातमै तपाईँको त्यहाँ ऊ भइसक्यो अन्तर आइसक्यो। एकजना तपाईँको 10 गज अगाडिबाट सुरु गरेर आएको छ बोर्डिङ स्कुलबाट आउनेहरू, एकजना बिचारा भन्छ बिचारा जो एउटा गाउँका स्कुलबाट आएको कम्युनिटी स्कुलबाट आएको गभर्मेन्ट स्कुलबाट 10 गज पछाडिबाट सुरु गरेर आएको रेसको सुरुमै तपाईँको हेर्नुहोस्। मैले अघि नै भने नि ऊ लेस इन्टेलिजेन्ट होइन इक्वली इन्टेलिजेन्ट होला ऊ ही कुड बी इभन मोर इन्टेलिजेन्ट तपाईँको। तर के हुन्छ बिचारा उसको विशेष गरेर अङ्ग्रेजी हिसाब र तपाईँको गणित विज्ञानकोमा त विशेष गरेर उनीहरूको कमजोरी हुन्छ यो गाउँको स्कुलबाट। कति गाउँको स्कुलमा भन्नुहोस् न साइन्स टिचरै छैन। सरकारी स्कुल र बोर्डिङ स्कुल बीच देखा परेको यो असमानता कम गर्न कस्तो कार्यक्रम अघि सार्नुपर्छ? यसले त देशलाई त ठुलो इफेक्ट पार्छ नि तपाईँको 10-15 वर्षमा त 2 वर्ग निकालिरहेको छ हामीले यसरी होइन। यसपछि हाम्रो ध्यान दिनै जानुपर्छ। हामी पोलिसी मेकर हामी पोलिसी गर्ने मान्छेहरू हामी माथिको म्यानेजमेन्ट गर्ने टप म्यानेजर्सहरू तपाईँको हामी ठुल्ठुलो डिसिजन मेकर्सहरू हामीले नै विशेष गरेर हामीले नै कोसिस गर्नुपर्छ लाग्छ होला। पोलिसी विभिन्न किसिमको पोलिसी बनाएर त्यसलाई त इम्प्लिमेन्ट गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। कति भने पहिलेका शिक्षकहरू त चाहिँ आफूले पैसा खर्च गरेर दफ्तर चक किनेर आफ्नो छेली कोठा दिएर बिहारहरू चाहिँ कोठा लिएर पढाएर अहिलेसम्म पढाउने कति शिक्षकहरू अहिलेसम्म पनि छन्। त्यो जो सेवाको भावना हो त्यो सेवाको भावना फिराएर शिक्षामा लगाउन सक्यो भनेदेखि चाहिँ शिक्षाको भविष्य राम्रो हुन्छ र मित हुन आउँछ। त्यहाँ पाठ्यक्रममा सुधार ल्याएर विद्यालयको भौतिक सुविधाहरूमा चाहिँ ज्यादा सुधार ल्याएर शिक्षकहरूलाई तालिम दिलाएर विस्तारसँग स्तरीय शिक्षाहरूमा पनि विकास गर्दै जाने भनेपछि हाम्रो यो परीक्षा प्रणालीमा पनि केही सुधार गर्नुपर्ने हो कि भनेर पनि महसुस भइसकेको छ। अब शिक्षा मन्त्रालयले त्यो शिक्षामा जीवन अर्पण गर्न सक्ने आकर्षण बनाउन आवश्यक छ। त आकर्षण छैन, गुरुले अवहेलना गरेको छ। जुन देशमा गुरुको अवहेलना हुन्छ त्यो देश कहिले पनि सफल हुन सक्दैन। देशका नागरिकहरूलाई शिक्षा लिने अनुकूल अवसर प्रदान गर्नु सरकारको प्रमुख दायित्व हो। निजी क्षेत्रमा विद्यालयहरू आउनु प्रतिस्पर्धाको हिसाबले अत्यन्त राम्रो हुन्छ। तर अहिले प्राथमिकदेखि उच्च माध्यमिकसम्मको शिक्षालाई निजीकरण गर्ने कार्यले फेसनको रूप लिएको छ। शिक्षाको न्यूनतम स्तर निर्धारण गरी आधारभूत पाठ्यक्रममा एक रूपता ल्याउनेतर्फ नीति निर्माताहरूको ध्यान पुग्न सकेको देखिँदैन। हाम्रो जस्तो गरिब देशका सबै मानिसहरू राम्रो शिक्षा दीक्षाका लागि आफ्ना सन्तानलाई महँगा स्कुलहरूमा पठाउन सक्दैनन्। फलत मनग्गे पैसा खर्च गर्न सक्ने व्यक्तिका सन्तानले मात्र राम्रो शिक्षा लिन पाउने परिपाटी समाजमा विद्यमान छ र त्यसले समाजमा ठूलो असन्तुलन ल्याइरहेको छ। यो असन्तुलनलाई कम गर्न सरकारले सार्वजनिक विद्यालयहरूमा सुधारको कार्य सञ्चालन गर्नु आवश्यक छ।
जहिलेसम्म सार्वजनिक विद्यालयहरूको स्तरका बारेमा गम्भीरतापूर्वक सोचेर समाजमा हुर्किरहेको शिक्षामा आधारित नयाँ वर्ण व्यवस्थालाई अन्त्य गर्न सरकारले कदम चाल्दैन, हाम्रा विद्यालयहरूले साक्षर जनशक्तिको विकास त गर्न सक्लान्, शिक्षामा आधारभूत परिवर्तन आउन सक्दैन। दक्षिण कोरियामा काम खोज्न गएका व्यक्तिहरूले औद्योगिक दुर्घटनामा परेपछि पनि कुनै क्षतिपूर्ति नपाएको बारेमा स्थानीय तथा अन्तर्राष्ट्रिय पत्रपत्रिकामा प्रकाशित समाचार र आँखीझ्यालमा हामीले प्रस्तुत गरेको सामग्रीको धेरै प्रभाव पर्यो। अहिले आएर त्यसरी दुर्घटनामा पर्ने व्यक्तिहरूप्रति काठमाडौँ स्थित दक्षिण कोरियाली राजदूतावासले चासो लिएको छ। प्रस्तुत छ हस्त गुरुङ र मोहन मैनालीको रिपोर्ट। स्नातक तहको अन्तिम परीक्षा दिन छाडेर उनी रोजगारीका लागि कोरिया गएका थिए। त्यहाँसम्म पुग्न उनले झन्डै 1 लाख रुपियाँ ऋण लिएका थिए। यति ठुलो रकम खर्च गरेर आखिर उनले के पाए? 4 जनाले गर्नुपर्ने ठाउँमा 2 जनाले गर्दाखेरि काम साह्रै बिजी हुन्थ्यो। त्यो काम त्यसलाई रोलिङ मेसिन भन्थ्यो। कपडालाई चाहिँ धुलो बनाएर कपास बनाउने मेसिन, हजुर पुरानो कपडा। अनि त्यो गर्दाखेरि त्यस्तै बेलुकाको काम सकिसकेको थियो। हाम्रो चाहिँ अब भन्नाले 5:45 बजेको थियो होला। त्यति बजीतिर चाहिँ म काम गर्दै थिएँ, आफ्नै धुनमा काम गरिरहेको थिएँ। कोरियनले पनि यता काम गरिरहेको थियो। अनि त्यो मेसिनमा चाहिँ अल्झन्छ कि त्यो कपडाहरू व्रत भएपछि अल्झेपछि त्यसलाई अरू कुराले थुत्ने चाहिँ त्यहाँ औजारै थिएन। त्यो गर्दा हातले नै प्रयोग गर्नु पर्थ्यो। म गएदेखि त्यही काम गरिरहेको थिएँ। अनि काम गर्दा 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 मैले 2टा पन्जा लगाएको थिएँ। काम गरिसकेपछि अनि सकेपछि हात हातै छैन। हात कति बेला गयो थाहै भन्थ्यो। त्यो कम्प्युटर थिएन, अब आफूले प्रेस गरेर आउने थियो। त्यसमा ज्यादै पुरानो पनि थियो। त्योभन्दा पहिला पनि 1-2 पटक त्यो मेसिन अटोमेटिक गिर्थ्यो। त्यसो हुनाले मैले काम गर्दिनँ भन्दा नि अब मालिकले गइसकेपछि गर्नै पर्छ भनेर प्रेस दिन्छ र तिनीहरूको बानी चाँडो पनि गर्नुपर्छ भन्ने आफ्नो पनि फेरि विचार। चाँडै गर्नु पाए राम्रो हुन्थ्यो, मालिकलाई रिजाउन खुजाउनु पाए भन्ने त्यसैले काम गर्दा गर्दै बाई मेसिनले अटोमेटिक त्यो जुन सामान राख्दाखेरि त्यसमा मेरो हात प्रेसमा चेपिहाल्यो। चेपेपछि तुरुन्त हस्पिटलमा लग्यो। जोस 8-10 घन्टा मैले केही होस पाएन। अपरेसन भएपछि बेलुका 7:20 जाँदा एक्सिडेन्ट भएको। बिहान 10-11 बजे अपरेसन भएर 12-1-3 बजीतिर मैले होसमा पाएको थिएँ। त्यति बेला त मलाई अनुभव थियो मेरो औँलाबाट चाहिँ थोरै गयो होला भन्ने। तर पछाडि 15-20 दिन पछाडि पनि हेर्न दिँदैन थियो तिनीहरूले। 20-25 दिन हेर्दा त अब औँलै छैन। तर त्यहाँ मैले महसुस गरेअनुसार र म बाँच्नु उचित छैन भनेर मैले त्यहाँ आत्महत्या धेरै ट्राई गरेँ। तर त्यहाँ चान्स पनि भएन। पछाडि साथीहरूले पनि सधैँ कुर्न जाने र कम्पनीले नि अलिकति केही साथीहरूलाई कुर्न पठाउँ। त्यसो गर्दा गर्दै नेपालसम्म आएँ। एक्सटेन्ड यो भएको कम्पनी चाहिँ फर्निचर कम्पनी हो। त्यहाँ चाहिँ यस्तै काठको के अरे टेबलको खुट्टाहरू बनिन्थ्यो। त्यसको बुट्टा निकाल्नु पर्ने। त्यो बुट्टा निकाल्ने मेसिनले चाहिँ मा चाहिँ झुकेर हात परेर त्यो यसरी हात काटिनु गएको। तर मेरो मात्रै होइन, योभन्दा अगाडि करिब 3जना कोरियनहरूको मेरोभन्दा बढी हात काटेर तिनीहरू निक्लेर गइसकेको रहेछ। त्यो कम्पनी चाहिँ एक त गरिब कम्पनी पनि पहिला त क्षतिपूर्ति कोरियनहरूलाई अब बुझाउँदा नि टाट पल्टिसक्यो। कम्पनीलाई चाहिँ दिनै नसक्दैन। एक्सिडेन्ट भएपछि त म बसेँ 6-7 महिना। 6-7 महिना बस्दा पनि मेरो तलब पनि पाइनँ, एकै पैसा क्षतिपूर्ति केही पनि पाइनँ। उनी 2 वर्षको वेतनले विदा लिएर कोरिया पुगेका थिए। तर त्यहाँ उनको आकाङ्क्षा त पुरा भएन नै। उनका चक र डस्टर समाउने हातमा पनि भाग्यले निर्मम प्रहार गर्यो। यो घटना भइसकेपछि चाहिँ के अनुभव भयो भन्दाखेरि पहिला त सुरुमा त घटना हुने बित्तिकै त मेरो आधी जीवन चाहिँ गयो भने यस्तो भएर पनि के बाँच्नु र जस्तो मलाई पहिला लाग्थ्यो। तर सुरुमा कहिलेकाहीँ मलाई धकधकाइरहन्थ्यो। म त एउटा शिक्षक भएर यस्तो किसिमको मैले जीवनमा मानिसको जिन्दगीमा थुप्रै बाधा विरोधहरू आउँछन्, अप्ठ्याराहरू आउँछन् भने यसलाई पार गर्न सक्नुपर्छ। म एउटा हात हुनेले त नहुनेले त यस्तो गर्छु भने 2टै खुट्टा हिँड्न नसकिनेले के गर्लान्, त्यसको निम्ति पनि मैले हौसला दिनुपर्छ भन्ने मेरो मनमा चाहिँ उब्जिएको छ। यो थियो हामीले गत साउन 11 गतेको आँखीझ्यालमा प्रस्तुत गरेको सामग्रीको अंश। अहिले आएर कोरियाली श्रम मन्त्रालयले दक्षिण कोरियामा औद्योगिक दुर्घटनामा परेका नेपालीहरूलाई क्षतिपूर्ति गर्ने उद्देश्यले दुर्घटना विवरण पेश गर्न आह्वान गरेको छ। यसका लागि काठमाडौँ स्थित कोरियाली राजदूतावासमा एक विशेष कक्ष खोलिएको छ। यता नेपालीहरूले क्षतिपूर्ति दाबी गर्नका लागि निकै अघिदेखि नै प्रयत्न गरिरहेका थिए। उनीहरूले औद्योगिक दुर्घटनामा परेका मजदुरहरूका विवरण संकलन गर्ने काम कोरिया र नेपालमा गरिरहेका थिए। सो काम नेपाली सम्पर्क समिति,
कोरिया र नेपाली सम्पर्क समिति काठमाडौँ शाखाले गरिरहेका थिए। नेपाली सम्पर्क समिति काठमाडौँका सदस्य घनबहादुर गुरुङले हाम्रो अघिल्लो कार्यक्रममा बताउनु भएको थियो। शेर्पाको सरकारमा पनि हामी डेलिगेसन जान्छौँ र चाहिँ नि समस्या यो छ, कोरियामा काम गर्ने कामदारहरूको समस्याहरूप्रति पनि अलिकति सकारात्मक चाहिँ नि पाइला चालिदिनु पर्यो। सम्बन्धित सरकारहरूसँग कुराकानी गर्नु पर्यो, वार्तालाप गर्नु पर्यो अनि वार्तालापबाट चाहिँ समस्याहरू सुल्झाउँदै जानु पर्यो भनेर हामी शेर्पा सरकारलाई त्यही किसिमको सुझावहरू दिने। अहिले आएर यस विषयमा थप कार्यहरू भएका छन्। क्षतिपूर्ति दाबी गर्न नेपालमा गरिएका काम र त्यसको प्रक्रिया बारेमा अमृत गुरुङ। त्यो निर्णय गएपछि एम्बेसीमा हामी सम्पर्क गऱ्यौँ र एम्बेसीमा सम्पर्क राख्दा एउटा फर्म चाहिँ उनीहरूले चाहिँ वितरण गर्यो र त्यो फर्मले ल्याएर त्यो पहिला जति पनि कलेक्सन भएको साथीहरूको तिनीहरूको फर्म त्यसमा ट्रान्सफर गरिदिने काम र बुझाउने काम गर्यो। अहिलेसम्म तपाईँले कतिजनाको चाहिँ विवरण त्यसरी पेश गर्यो? हामीले विवरण त 24 जनाको चाहिँ हाम्रो अफिसमा छ तर एमबीसीमा चाहिँ हामीले 18 जनाको मात्र दिएको छौँ। किन त्यो 6 जना साथीहरूको चाहिँ त्यो हुनुपर्ने कामहरूको अब हस्पिटलको नामहरू भयो, कम्पनीको नामहरू, यिनीहरूको राम्रो विवरण पाउन नसकेकोले हामीले बुझाएको छैनौँ। अब यसमा थप नेपालीहरू चाहिँ धेरै नेपालीहरू चाहिँ औद्योगिक दुर्घटनामा परेको अनुमान गरिएको थियो अथवा छन् नै भनेर भनौँ, तर त्यसमा किन यति थोरै मात्रै चाहिँ दाबी भयो? सबैभन्दा मुख्य कुरा त हाम्रो अब एउटा यातायातको असुविधा पनि हो। अब जस्तो कोहीको मनाङ, मुस्ताङ, जुम्ला, हुम्ला त्यताको साथीहरू पनि थुप्रो एक्सिडेन्ट भएको, उनीहरूलाई यो कुरा त्यहाँसम्म पुर्याउन पनि अप्ठ्यारो छ र पुगिसकेको खण्डमा तिनीहरू यहाँ आएर चाहिँ फर्म दर्ता गर्न पनि उनीहरूलाई झ्याउ लाग्छ, अल्छी लाग्दो रहेछ र उनीहरूलाई चाहिँ एउटा विश्वासै नभएको जस्तो भान भयो। किन भन्दा योभन्दा अगाडि पनि तपाईँहरूको अब यही कार्यक्रमबाट अब प्रसाद भएको यो कार्यक्रम रेडियोमा पनि भएको, त्यो हुँदै पनि लगभग 100 जना जति साथीहरू छ होला तलब नपाएको, एक्सिडेन्ट भएको, तैपनि तिनीहरू नआएको कारण चाहिँ त्यही हो। जस्तो सुकै दुःख पाए पनि नेपालीहरू रोजगारीको खोजीमा विदेश जाने क्रम भने रोकिएको छैन र रोकिने लक्षण पनि देखिँदैन। जति पढ्यो पनि पाउँदैन, यहाँ केही पनि जागिरको केही समस्या छ एकदमै, त्यसैले पनि अब केही आर्थिक लाभ गरौँ भन्ने पनि हो। नेपालमा बढ्दो जनसङ्ख्यालाई रोजगारीका अवसर नपुगेको कुरा सरकारी तथ्याङ्कले पनि स्वीकार गरेका छन्। 8औं पञ्चवर्षीय योजना अवधिमा जम्मा 16,50,000 रोजगारीका अवसर सिर्जना गर्नुपर्ने थियो, जुन सम्भव छैन। सरकारी लक्ष्य बमोजिम रोजगारीका अवसर सिर्जना भइहाले पनि 2054 सालमा 2 लाख नेपालीहरू बेरोजगार रहन्छन्। यस्ता अवस्थामा काम जस्तो सुकै खतरनाक भए पनि नेपालीहरू विदेशमा काम खोज्न जान बाध्य भइरहनेछन्। यिनै सामग्रीका साथ आजको आँखीजाल यतिमै सकिन्छ। बिदा माग्नु अघि हामी यहाँहरूलाई नेपाल वातावरण पत्रकार समूहले निकट भविष्यमा आयोजना गर्न लागेको वातावरण गीत प्रतियोगिताका बारेमा केही जानकारी दिन चाहन्छौँ। वातावरण संरक्षण सम्बन्धी सन्देश दिने खालका लोकगीत, लोकलयमा आधारित गीत र आधुनिक गीतहरूलाई सामेल गरिने यस प्रतियोगिताका लागि यही मङ्सिर 20 गतेसम्ममा नेपाल वातावरण पत्रकार समूहमा सम्पर्क राख्न सम्पूर्ण सङ्गीतकर्मीहरूलाई हाम्रो अनुरोध छ। यस सम्बन्धमा विस्तृत जानकारी गत कार्तिक 28, 29 र 30 गतेको कान्तिपुर दैनिकमा प्रकाशित छ।
यसका साथै आजको आँखीझालबाट बिदा चाहन्छौँ। 15 दिनपछि फेरि भेटघाट गरौँला। शुभरात्रि।